चौथों अंतर विद्यालय बियर रनिंग सिल खेलकूद प्रतियोगिता का प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा ख का माननीय सभासद आदरणीय दाजु बाबुराम गौतम ज्यू, देशवासी अतिथिगणहरु, बाँकेका प्रहरी कार्यालयका प्रमुख ज्यू, विभिन्न राजनैतिक दलका नेतागणहरु, वडा नम्बर एकदेखि वडा नम्बर आठसम्मका वडाध्यक्ष ज्यूहरू, जनप्रतिनिधि साथीहरू, हाम्रो यस क्षेत्रकै अग्रज आदरणीय दाजु कृष्णमान श्रेष्ठ ज्यू, कजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत राष्ट्र सेवक कर्मचारी साथीहरू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यही अन्तर माध्यमिक विद्यालय मेयर रनिङ सिल खेलकुद प्रतियोगितालाई भव्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका खजुरा गाउँपालिकाभित्रका सबै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, खेलाडी भाइ बहिनीहरू, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा निकायका साथीहरू सबैलाई म यो कार्यक्रममा खजुरा गाउँपालिकाको तर्फबाट र आयोजक कमिटीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, खेलकुदको अभिवादन गर्न चाहन्छु। हामी 2074 साल असार 14 गते निर्वाचित भएर आए पश्चात खेलकुदमा पनि केही परिवर्तन गर्नुपर्छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, यो नारालाई हृदयङ्गम गरेर हामीले 2075 सालदेखि खजुरा गाउँपालिकाले अन्तर विद्यालय रनिङ सिल प्रतियोगिता सुरुवात गरेका थियौँ। 2075 सालको प्रथम अन्तर विद्यालय मेयर रनिङ सिल प्रतियोगिता हामीले खजुरा गाउँपालिकाको वडा नम्बर 6 को जनसेवा माध्यमिक विद्यालयमा सुरुवात गरेका थियौँ। साबिकको उर्नापुर गाविस वडा नम्बर 6 बाट सुरुवात गरेको यो प्रतियोगिता अहिले हामी चौथो संस्करणको रूपमा वडा नम्बर 2 योगिनी माध्यमिक विद्यालय गौघाटमा हामीले उद्घाटन कार्यक्रम भव्यताका साथ सम्पन्न गर्दैछौँ। हामीले दोस्रो प्रतियोगिता हामीले अमर माध्यमिक विद्यालय सिगाउँमा सम्पन्न गरेका थियौँ। तेस्रो प्रतियोगिता हामीले चाहिँ जनकल्याण माध्यमिक विद्यालय वडा नम्बर 4 बद्रीपुरमा सम्पन्न गरेका थियौँ। अहिले चौथो संस्करण हामीले वडा नम्बर 2 योगिनी माध्यमिक विद्यालय गौघाटमा सम्पन्न गर्दैछौँ। बाँके जिल्लामा खजुरा गाउँपालिकाले सुरुवात गरेको यो अन्तर विद्यालय मेयर रनिङ सिल प्रतियोगिता अहिले बाँके जिल्लाको 8 पालिकाहरूले यसलाई निरन्तरता दिँदै आएको कुरा पनि जानकारी गराउन चाहन्छु। खजुरा गाउँपालिका यस्तो गाउँपालिका हो जसले खेल जगतमा, खेल क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका र योगदान राखेको कुरा सर्वविदिती छ। हामीले थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू खजुरा गाउँपालिकाले जन्माएको छ। सोनु भट्ट जस्ता जुडोका खेलाडी जसले अन्तर्राष्ट्रिय स्तरमा कांस्य पदक प्राप्त गर्न सफल भएको छ। फुटबल सेक्टरमा, भलिबल सेक्टरमा, अन्य सेक्टरमा खजुराले थुप्रै राष्ट्रिय खेलाडीहरू जन्माइसकेको छ। यति मात्रै नभएर हामीले 8 राष्ट्रिय खेलकुद प्रतियोगिता जुन नेपालगञ्जमा सम्पन्न भएको थियो त्यो बेलामा खजुरा गाउँपालिकाले महत्त्वपूर्ण 4 इभेन्ट्सहरू हामीले भव्यताका साथ सम्पन्न गरेका थियौँ। हामीले बक्सिङ महिला तथा पुरुष भलिबल प्रतियोगिता, बक्सिङ प्रतियोगिता ज्ञानोदय नमुना माध्यमिक विद्यालयमा, महिला तथा पुरुष फुटबल प्रतियोगिता वडा नम्बर 7 डी गाउँको फुटबल स्टेडियममा, र चाहिँ हकी प्रतियोगिता हामीले शुक्ल माध्यमिक विद्यालयमा, र महिला तथा पुरुष भलिबल प्रतियोगिता हामीले चाहिँ शुक्ल स्टेडियममा भव्यताका साथ सम्पन्न गरेका थियौँ।
यो आठौं राष्ट्रीय खेलकुद प्रतियोगिताको इभेन्ट्समा नेपाल खजुराको इभेन्ट्सले नेपालगञ्जलाई गिजाइरहेको थियो। यसरी हामीले भव्यताका साथ सम्पन्न गरेका थियौँ। खजुरामा खेलकुद क्षेत्रमा हामीले लाग्छ यो 5 वर्षको बिचमा केही परिवर्तनहरू गरेका छौँ। नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत देशभरका 753 वटा स्थानीय तहमा खेलकुद ग्राम बनाउने नीति अनुसार पहिलो चरणमा 84 वटा स्थानीय तह स्वीकृत भएको थियो। बाँके जिल्लाको खजुरा गाउँपालिका पनि पहिलो पटक बढेको थियो र 57 करोडको लागतमा हामीले चाहिँ शुक्ल स्टेडियममा खेलकुद ग्राम निर्माण गर्ने कार्य अगाडि बढेको छ। यसरी खेल क्षेत्रमा केही परिवर्तन गर्नको निमित्त विद्यालयका भाइ बहिनीहरूलाई प्राथमिक तहदेखि नै खेलमा सक्रिय सहभागिता गराउनको निमित्त हामीले यो अभियान सुरु गरेका थियौँ। COVID-19 को कारणले गर्दाखेरि गत वर्ष त्यसको बावजुद पनि हामीले जनकल्याण माध्यमिक विद्यालयमा यो प्रतियोगिता सम्पन्न गरेका थियौँ। लगातार 3 वर्षमा खजुरा गाउँपालिकाभित्रका 64 वटै विद्यालय यहाँ सहभागी भएको थियो। हामीले अन्तर प्राथमिक विद्यालयको बिचमा पनि प्रतियोगिता गरेका थियौँ, निम्न माध्यमिक विद्यालयको बिचमा पनि प्रतियोगिता गरेका थियौँ र माध्यमिक विद्यालयको बिचमा पनि प्रतियोगिता गरेका थियौँ। तर यो पटक यो चालू आर्थिक वर्षमा हामीले COVID-19 को कारणले गर्दाखेरि थुप्रै दिन विद्यालय बन्द रहेको अवस्था पुग्यो, जसले गर्दाखेरि यो 4थौँ रनिङ प्रतियोगिता गर्ने कि नगर्ने भन्ने अन्यलतामा हामी पुगेका थियौँ। तर अन्तमा हामीले शिक्षा समितिको निर्णय, खजुरा गाउँपालिकाका सबै विद्यालयको प्रधानाध्यापकहरूको बैठकले हामीले अन्तिममा के चुम्बोमा पुग्यौँ भनेपछि माध्यमिक तहको मात्रै प्रतियोगिता गर्ने र बिचमा ब्रेकअप नगर्ने भन्ने उद्देश्यका साथ हामीले आज माध्यमिक तहको मात्रै प्रतियोगिता आज विधिवत रूपमा उद्घाटन गरिसकेका छौँ। धेरै कुरा म भन्न चाहिँ अन्तमा जुन हर्ष उल्लासका साथ हामी यो प्रतियोगिता गर्दैछौँ, आज चाहिँ गौघाट दुवै जस्तै सिँगारिएको छ। 3 पटकको प्रतियोगितामा वडा नम्बर 6 पुरैना सिँगारिएको थियो, सिगाउँ सिँगारिएको थियो, अमर माध्यमिक विद्यालय तेस्रो चरणमा चाहिँ जनकल्याण माध्यमिक विद्यालय बद्रीपुर सिँगारिएको थियो, 4थौँ प्रतिस्पर्धामा प्रतियोगितामा गौघाट दुवै जस्तै सिँगारिएको छ। सबै जनताहरू यो प्रतियोगितालाई महोत्सवको रूपमा हेरिराख्नु भएको छ। अब यो प्रतियोगिता खजुरा गाउँपालिकामा स्थापित भइसकेको छ। अब वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन पश्चात जुनसुकै पार्टीको सरकार आए पनि यो प्रतियोगितालाई निरन्तरता दिइनेछ र निरन्तर रूपमा जानेछ। हामीले बोकेका सपनाहरू 15 वर्षभित्रमा जुन खजुरालाई समृद्ध बनाउने सपना बोकेका छौँ, हामीले सङ्घीय सरकारको 25 वर्षीय आवधिक योजना, लुम्बिनी प्रदेश सरकारको 20 वर्षीय आवधिक योजनामा टेकेर खजुराले 15 वर्षीय जुन योजना बनाएका थियौँ, यो गुरुजी योजनामा यो खेलकुद पनि जोडिएको छ, यो प्रतियोगिता पनि जोडिएको छ समृद्धको सवालमा। तसर्थ कृषि शिक्षा र स्वास्थ्यमा जुन समृद्धका कुराहरू हामीले राखेका छौँ त्यो एउटा पाटो खेलकुद पनि जोडिएको छ। तसर्थ समृद्ध खजुरा निर्माण गर्ने सवालमा यो प्रतियोगिताले पनि अत्यन्त महत्त्वपूर्ण भूमिका राख्नेछ। यसको औचित्यताको बारेमा आज चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन खेलकुद प्रतियोगिता हुन्छ, खेलकुदले फाटेका मनहरूलाई जोडिदिन्छ, शत्रुताको व्यवहारलाई निमित्ततामा परिणत गर्छ। तसर्थ यो खेलकुदले प्राथमिक कक्षादेखिका विद्यार्थीहरूलाई हामीले माध्यमिक र उच्च माध्यमिक तहसम्म पुर्याउँदाखेरि खेलकुदका गतिविधिहरूलाई अगाडि निरन्तर रूपमा अगाडि बढ्न सक्यो भने हामीले थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउन सक्नेछौँ। देशभरका 753 वटा स्थानीय तहमध्ये खजुरा गाउँपालिका मात्र होइन, 753 वटा स्थानीय तहका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले प्राथमिक स्तरदेखि नै खेलकुदमा क्रियाशील बनाउँदै लैजानु पर्दछ। बाँके जिल्लाको सवालमा हामीले खजुरा गाउँपालिकाबाट सुरुवात गरेको यो अन्तर विद्यालय मेयर रनिङसेल प्रतियोगिता अहिले सबै पालिकाहरूले सबै नगरहरूले अनुसरण गरेको छ, सबै यसलाई निरन्तरता दिएको छ। बाँके जिल्लाको 8 वटा स्थानीय तहका प्राथमिक तहका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले क्रमिक रूपमा निम्न माध्यमिक, माध्यमिक र उच्च शिक्षासम्म यो खेलकुदलाई निरन्तरता दिँदै खेलकुदको विकास गर्न सक्यौँ भने बाँकेले फेरि पनि निरन्तर रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउँदै जानेछ।